आइतबार अछाम र दैलेखको सीमा स्थित खिड्की जिउलामा कर्णाली नदीमाथिको झोलुङ्गे पुलको लट्टा चुँडिएर 13 वटा खच्चड अड्किए। ती खच्चड झोलुङ्गे पुलमा अलपत्र परेको हामीले देख्यौँ र तिनका चित्कार हामीले सुन्यौँ। कर्णालीका नागरिकलाई मर्दा पर्दा चाहिने चामल घर आँगनमै पुर्याइदिने प्राणी हो खच्चड। आइतबार पनि एक हुल खच्चड यसै गरी भारी लादेर अछामबाट दैलेख जाँदै थिए, तर तिनले गन्तव्यमा भारी पुर्याउन पाएनन्। कमजोर झोलुङ्गे पुलले खच्चडको भार थाम्न सकेन र एकातिरको लट्टा चुँडियो अनि अड्किए खच्चडहरू त्यही। अबोध जनावरले के नै गर्न सक्थ्यो र चित्कार गर्नु बाहेक। घन्टौँसम्म झोलुङ्गे पुलमा भारीसहित अड्किएका खच्चडको उद्धारको बेला झनै पीडादायी अवस्था देखियो। भारी लादिएका खच्चडलाई जाली काटेर खसाल्दा उनीहरूले गरेको चित्कार मनै चिर्ने गरेको थियो। मैले सुनेको खच्चडहरूको आवाज यस्तो हृदयविदारक कहिल्यै थिएन। नमस्कार, म प्रकाश शर्मा। मेरो सम्झनामा बाल्यकालको समय अझै ताजै छ। घाँटीमा घन्टी झुन्ड्याइएका खच्चडहरूको लस्कर जब गाउँ पस्थ्यो, हामी केटाकेटीहरूमा अनौठो खुसी सञ्चार हुन्थ्यो, किनभने हामीलाई खच्चडमा चामल लादेर आउँछ भन्ने थाहा थियो। लेकबाट झर्दा ती खच्चडले टिनका बाकसमा सल्लाको खोटो बोकेर लैजान्थे। खच्चडले गाउँ उकालेको उसिना चामलको भातको स्वाद अझै बिर्सन सकेको छैन मैले। गाउँको भोक मेटाउने चामल बोकेर उक्लिने खच्चडमा मानिसहरूको अलग्गै लगाव थियो। बाटोमा लिदी देख्दा पनि त्यसले खच्चडसँगको हाम्रो साइनोलाई याद दिलाइरहन्थ्यो। तुसारो जम्ने ठन्डीका दिनहरू होउन् वा हुस्सुले छपक्कै लेख छोप्ने छरीका दिनहरू, घन्टी बजाउँदै खच्चडहरू गाउँ उक्लिँदा गाउँले सबैको मुहारमा मुस्कान छाउँथ्यो। 50को दशकमा जिल्ला स्तरमा पनि बिस्तारै सडकहरू खुल्न थाले। सडक पुगेको अन्तिम बिन्दुमा ठेकेदारहरू खच्चडको मुकाम बनाउँथे। छिन्चु जाजरकोट सडकको ट्र्याक खुलिसकेको थियो, तर भेरीमा पुल बनिसकेको थिएन, त्यसैले सल्यानको सल्ली बजारसम्म मात्रै मोटर जान्थ्यो। 2057 सालतिर हुनुपर्छ, भर्खरै बसेको सल्ली बजारमा मान्छेभन्दा धेरै खच्चड देखेको सम्झनाले अहिले पनि मलाई उद्वेलित पार्छ। कर्णालीको हिमाली र लेकाली भेगका बासिन्दाको जीवन र संस्कृतिको अभिन्न अङ्ग हो खच्चड। जिल्लाका बजारहरूबाट सुदूर गाउँसम्म चामल नुन तेल पुर्याउने हुनाले यो जनावरसँग मानिसको अपनत्व पनि जोडिएको छ। जहाँ अहिले पनि सडक यातायातको कल्पना गर्न सकिँदैन, ती ठाउँहरूमा मानिसको आधारभूत आवश्यकता खाद्यान्न लादेर खच्चड पुग्छन्। खच्चड गाउँ पुग्दा तिनले गाउँ र बजारबीच सांस्कृतिक आदान प्रदान समेत गर्छन्। कर्णाली नदीको तल्लो तटीय क्षेत्रमा पूर्व पश्चिम महेन्द्र राजमार्गमा चिसापानी पुलपछि माथि एकैचोटि मध्य पहाडी राजमार्गमा दैलेखको 8 विसकोट र अछामको पञ्चदेवल विनायक नगरपालिका जोड्ने गरी मात्रै मोटरेबल पुल छ। पश्चिमी सुर्खेत, डोटी र अछामका पूर्वी क्षेत्रका नागरिकलाई यति ठुलो भूगोलमा पक्की पुल नहुँदा कर्णाली वारपार गरेर दैनिकी धान्नुका शास्ती अनेकन छन्। कर्णालीको भूगोल कठिन छ। खोला छहरा भिरपाखा काट्दै एक गाउँबाट अर्को गाउँसम्म जानुपर्ने बाध्यतामा ठाउँ ठाउँमा बनेका यस्ता झोलुङ्गे पुलले मानिसहरू बीचको दूरी छोट्याउन ठुलो सहयोग गरेका छन्। कर्णालीका 10 जिल्लामा मात्रै यस्ता 1021 वटा झोलुङ्गे पुल छन्। दर्जनौँ पुलहरू बन्ने क्रममा छन्, तर बनिसकेका पुलहरूको नियमित मर्मसम्भार र हेरचाहमा ध्यान दिइएको छैन। 2064 साल पुसमा मेला भर्न गएका मानिसहरूको भिड थाम्न नसक्दा चुडिएर झोलुङ्गे पुल भेरीमा खस्दा सुर्खेतको मेहलकुनामा 25 जनाले ज्यान गुमाएको दुखान्त हामीले बिर्सिएका छैनौँ। त्यस्तै दुखान्त आइतबार दैलेख र अछामको सिमानामा घट्यो। त्यहाँ मान्छेको क्षति त भएन, तर मान्छेका लागि जीवन बोकेर हिँड्ने खच्चडहरूमाथि घट्यो। घटना बिहान 9:30 बजेतिरकै थियो। ती बोल्न नसक्ने पशुले उद्धारका लागि घन्टौँसम्म गुहार लगाए। गहिरो कर्णालीमाथि लट्टा चुँडिसकेको पुलमा गएर सामान लादिएका खच्चडको उद्धार गर्ने आँट सितिमिति आउने कुरा पनि होइन। उद्धारका लागि कुर्दा कुर्दै 6 घन्टा बितिसकेपछि भने स्थानीयको मनले थाम्न सकेन र केही मानिस आँट गरेर खच्चडको उद्धारका लागि पुलमा गए।
ढिलै गरेर भए पनि जनपद र सशस्त्र प्रहरी पनि आइपुग्यो। तर खच्चडहरूको उद्धार जसरी गरियो त्यसलाई उद्धार भन्नै नसकिने किसिमको भयो। पुलको जाली काटेर भारीसहित खच्चडहरूलाई कर्णाली नदीमा झारियो। त्यस बेलाको दृश्य कति दर्दनाक थियो भने जालीले खच्चडको जीव नै चिरेको समेत देखियो। शक्तिले भ्याएसम्म खच्चडहरूले चित्कार गरिरहे। दुईवटा खच्चड भारीबाट मात्रै मुक्त भएनन्, जीवनबाटै मुक्त भए। जसरी खच्चडलाई कर्णालीमा खसालेर निकाल्ने प्रयास भयो त्यो मानवीय थिएन। उनीहरूले जसरी सम्भव देखे त्यसरी नै खच्चड निकाल्ने कोसिस गरे। तर हाम्रो राज्य संयन्त्रसँग त त्यसका लागि तालिम लिएका सुरक्षाकर्मी छन्। ज्यान पशुको भए पनि तिनलाई तत्काल उद्धार गर्न किन पहल गरिएन भन्ने प्रश्न संवेदनशील छ। अड्किएका पशुको तस्विर सामाजिक सञ्जाल मार्फत छिनभरमै देश विदेशसम्मै फैलिसक्दा समेत राज्यले थाहा पाएन भनेर कसरी विश्वास गर्नु? जब सामाजिक सञ्जालहरूमा कर्णालीमाथि झोलुङ्गे पुलमा खच्चड अड्किएको भिडियो र तस्विरहरू फैलिँदै गए नागरिकको आक्रोश पनि बढ्दै गयो। यतिसम्म कि त्यस ठाउँमा नेताहरू हुनुपर्थ्यो भन्नेसम्मका अराजक र नकारात्मक टिप्पणीहरूको ओहिरो लाग्यो। कतिपयले सधैँ हेलामा पारिएको कर्णालीको दुःखसँगै त्यस घटनालाई जोडेर हेरे। जे जस्ता प्रतिक्रियाहरू आए पनि कर्णालीका मानिसहरूका लागि लाइफलाइन मानिने खच्चडहरूमाथि भएको यो दुखान्त घटनाले विपदमा राज्यको कमजोर उपस्थितिलाई नै छर्लङ्ग पार्छ।